सुत्ने पारखले नै राजा बनाउनु पर्ने कति पटक भन्ने मैले भनिराको छु ल भन्नुस् त उले के रे सडकमा सुत्ने पारखले राजा बनाउनु पर्ने अनि उहाँले चाहिँ के रे हाम्रो जनताले स्वीकार्नु पर्ने प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री गोली हान्ने डीएसपी त्यहाँ जाने मन्त्री भौतिक पूर्वाधार मन्त्रीलाई हत्या भनेर त कारवाही गर्नु पर्यो नि त सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी म गर्छु तुरन्तै गर्छु म नगर्ने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिएर गए भइहाल्यो नि मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गयो जनताहरूका मुद्दाहरू लिएर गयो भेट्न नै समय पाइँदैन ज्वाइँलाई काममा लाउनलाई 1,32,000 लिनुभएको नि मान्छे भेटे कि अनि अनि त्यसमा 8,00,000 तिरिसक्यो तर पनि गुन्डाहरू लाएर नै उसुले गर्न खोजिरहेछन् भनेपछि यदि सहमति नलिकन कसैले कसैलाई जबरजस्ती गर्छ भने त्यो बलात्कार हो 18 वर्षभन्दा मुनिका बालिकाहरूले चाहिँ सहमति दिएको भए तापनि 18 वर्षभन्दा मुनिका बालिकाहरूसँग सहमति लिएर पनि यदि त्यहाँ यौन सम्बन्ध भएको छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो बलात्कार मान्ने भनेर भनेको छ सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी म गर्छु तुरन्तै गर्छु म नगर्ने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिएर गए भइहाल्यो नि मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गयो जनताहरूका मुद्दाहरू लिएर गयो भेट्न नै समय पाइँदैन कुरा गर्नको लागि समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू राजीनामा दिए हुन्छ नेपालभरिको स्थिति के होला मन्त्रीहरू के गरेर बसेका छन् सरकारको काम सुन्ने भयो सरकारको कामै छैन जस्तो भयो बरु हामीलाई जिम्मामा दिएदेखि त हामीले गर्थ्यौँ नि यो संसद भवन के को लागि यहाँ के हुन्छ एउटा पार्टीले अर्को पार्टीलाई छेडखानी गरेर समय बितिरहेको छ त्यस्तो मन्त्रीहरूको काम छैन यस्तो सरकारको काम छैन सरकारको काम सुन्ने भयो लगभग यो सरकार असफल भयो जस्तो भयो सरकार असफल हो काम गर्न नसक्ने भने राजीनामा दिएर गए हुन्छ यस्तो खालको चाहिँ प्रवृत्तिले हाम्रो समाज विकास पनि हुँदैन समाज बन्दैन पनि कति वर्ष पर्खिने हामीले यो व्यवस्थामा चाहिँ यी खालका चाहिँ मन्त्रीहरू बसेर के हुन्छ यो व्यवस्थामा काम गर्ने खालका मान्छेहरू आउनु पऱ्यो नि यो व्यवस्थामा चाहिएको मान्छेहरू त एकदम काम गर्ने द्रुत गतिमा हुनु पऱ्यो नि भेट्न आउँछु होइन भेट्छु भन्दाखेरि भेट्न समय दिनु हुँदैन अब म सांसद जो चाहिँ जनताको चाहिँ आवाज बोकेर आएको छ होइन जनताको प्रत्यक्ष चाहिँ मत लिएर आएको छ सांसदलाई भेट्न पनि मन्त्रीहरूले चाहिँ आनाकानी गर्ने मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई होइन तपाईँले जसरी अहिले दुःख पाइराख्नु भएको छ तपाईँले जसरी जुन इच्छाले चाहिँ निर्वाचित हुनुभयो इच्छा शक्ति जुन पदमा बसेका व्यक्ति नेताहरू छन् उहाँहरूको इच्छा शक्ति छँदै छैन त्यसो भए अब छैन त भन्नु पर्यो नि त्यो बाटो बनाउनको लागि 6 महिना भइसक्यो ध्यान आकर्षण गरेको अब सङ्घ र प्रदेशको चाहिँ सङ्घले भन्छ प्रदेशको जिम्मेवारी प्रदेशले भन्छ सङ्घको जिम्मेवारी कहाँ हो त कसले गर्ने हो त्यो काम सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी म गर्छु तुरन्तै गर्छु म होइन भने पदमा कुर्सीमा बसेपछि त गर्नु पर्यो नि नगर्ने हो भनेदेखि त नैतिकताको आधारमा राजीनामा दिएर गए भइहाल्यो नि अब कामै नगर्ने मन्त्रीको के काम लाग्यो त पटक पटक मैले भनेको छु मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गयो जनताहरूका मुद्दाहरू लिएर गयो भेट्न नै समय पाइँदैन प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि कुरा गर्नको लागि समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू के गर्ने अब मन्त्रीहरूले राजीनामा दिए हुन्छ यो विशेष गरेर तपाईँले यो भनिराख्नु भएको छ अब आउने 84मा फेरि तपाईँहरूको 84को नारा पनि छ 84मा चाहिँ यसरी नै तपाईँहरूका मन्त्रीहरू भएको खण्डमा अन्य पार्टीका पनि नेताहरू आयो भने त्यसरी नै गुनासो गरेको खण्डमा चाहिँ के हुन्छ होला त्यति बेला होइन गुनासो गर्ने ठाउँ राख्दैनौँ भन्ने हो हाम्रो कुरा चाहिँ किनभनेदेखि एउटा मन्त्रालय भनेको सरकार हो मन्त्रालय भनेको सरकार नै हो उसले चाहिँ त्योसँग सम्बन्धित विषयवस्तुहरू द्रुत गतिमा कार्यान्वयन गर्नुपर्छ पटक पटक 6 महिना भइसक्दाखेरि एउटा बाटो नबन्ने हुन्छ बाटो त्यहाँमाथि कस्तो बाटो भन्नुहुन्छ भने पुरै गाउँ नै बगाउन सक्ने त्यहाँ पुरै एउटा गाउँ बस्तीकै एउटा ठुलो जोखिममा परेको अवस्था काठमाडौँ जिल्ला राजधानी नेपालको राजधानी जस्तो ठाउँमा यस्तो स्थिति छ भनेदेखि कल्पना गर्नुहोस् नेपालका अन्य ठाउँहरूमा एकदम दूरदराजका ठाउँहरूमा कस्तो होला काठमाडौँमा त मैले पटक पटक यसरी ध्यान आकर्षण गराउँदाखेरि पटक पटक फलोअप गर्दाखेरि पनि भएको छैन भने नेपालभरिको स्थिति के होला मन्त्रीहरू के गरेर बसेका छन् सरकारको काम सुन्ने भयो सरकारको कामै छैन जस्तो भयो बरु हामीलाई जिम्मामा दिएदेखि त हामीले गर्थ्यौँ नि त अहिले अब संविधानले के भनेको छ सांसदको काम भनेको कानुन बनाउने मात्रै भनेको छ कानुन बनाउने ठाउँमा मात्रै छौँ सदनमा आएर हामी नीति निर्माणका कुराहरू मात्रै गर्छौँ जनताका चाहिँ दुःख पीडा हामीले हेर्नुपर्छ सरकारलाई गएर झकझकाउँदाखेरि सरकार छैन जस्तो गर्छ कसले गर्छ त जनताको काम यो चाहिँ एकदम डरलाग्दो स्थिति पैदा भइसकेको छ त्यही भएर त मैले भनेको नि के हुनसक्छ त त्यसो मैले भनेको छु हेर्नुहोस् अहिले हामी यो अहिलेको राजनैतिक व्यवस्थामा चाहिँ सङ्घीय यो संरचना छ यो सङ्घीय संरचनामा प्रदेश भएको भएर सहजीकरण हुन्छ भनेर यो प्रदेशको संरचना ल्याइएको त होला नि होइन तर के देखियो भने यो प्रदेशको संरचना भएर झन् धेरै अप्ठ्यारो उसले उसलाई आफ्नै ठाउँको काम गराउन पनि अब यति
चारतिर धाउनु पर्ने भयो कि कसले गर्ने हो कसको जिम्मेवारी भएन होइन प्रदेशको यस्तो खालको संरचना प्रदेशको संरचना हामीलाई चाहिँदैन यो सुधार्नुपर्छ एकदम सुधारिएर सानो हुनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ सानो भइसकेपछि त्यो कोअर्डिनेसन गर्ने काम गर्नु पऱ्यो क्या यसको मोडेलको बारेमा छलफल गर्नु पऱ्यो यो संसद भवन के को लागि यो संसद भवनमा यस्ता विषयमा छलफल गर्नुपर्ने होइन र जनताको समस्याको बारेमा छलफल गर्नुपर्ने होइन र यहाँ के हुन्छ एउटा पार्टीले अर्को पार्टीलाई छेडखानी गरेर समय बितिरहेको छ होइन ठुला ठुला दलहरूका हेर्नुहोस् एउटाले अर्कोको छेडखानी गरेर समय बिताइराखेका छन् जनताका मुद्दामा कहिले बहस गर्ने होइन हाम्रा यस्ता चाहिँ बाटो भत्केका मिटर ब्याजका पीडितहरूका कुराहरू छन् होइन धेरै खालका पीडाहरूका बारेमा कहिले बोल्ने हो संसदमा बोल्नु पर्दैन यो चाहिँ यो चाहिँ गलत भयो बोलेको आवाज त सुनिँदै सुनिँदैन तपाईँहरू बोल्नुहुन्छ तपाईँहरूको आवाजलाई पनि दबाइएको देखिरहेछ नि त यहाँ त्यही भएर त भनेको नि त्यस्तो मन्त्रीहरूको काम छैन यस्तो सरकारको काम छैन का सरकारको काम सुन्ने भयो लगभग यो सरकार असफल भयो जस्तो भयो सरकार असफल हो काम गर्न नसक्ने हो भने राजीनामा दिएर गए हुन्छ यस्तो खालको चाहिँ प्रवृत्तिले हाम्रो समाज विकास पनि हुँदैन समाज बन्दैन पनि कति वर्ष पर्खिने हामीले होइन योपालि त परिवर्तन होला भन्ने हामीले अपेक्षा गरेका छौँ यो पाँच वर्षमा पनि परिवर्तन हुनको लागि हामीले यत्रो झकझक्याउँदाखेरि त केही पनि हुन नसक्दो रहेछ भनेदेखि यो व्यवस्थामा चाहिँ यी खालका चाहिँ मन्त्रीहरू बसेर के हुन्छ यो व्यवस्थामा काम गर्ने खालका मान्छेहरू आउनु पऱ्यो नि यो व्यवस्थामा चाहिएको मान्छेहरू त एकदम काम गर्ने द्रुत गतिमा हुनु पऱ्यो नि उनीहरूलाई थाहै छैन भने एउटा कुरा तर पटक पटक गएर ध्यान आकर्षण गराएको विषय पनि काम गर्न नसक्ने हो भनेदेखि किन बसिरहेका छन् बिग्रेको चाहिँ कहाँ नजिक छ त्यसो भए सबै ठाउँमा बिग्रेको छ सबै ठाउँमा बिग्रेको भत्केको छ जनताहरू पनि बिग्रिनु भएको छ जनताहरूको पनि यस्तो छ हेर्नु सामाजिक जागरण अहिले समाजलाई चाहिएको छ हरेक ठाउँमा चाहिँ एउटा यो समाजमा चाहिँ कस्तो खालको प्रवृत्ति हाबी भइसक्यो भनेदेखि आरोप लगाउने अनि सबै कुरामा चाहिँ हिलो छाप्ने प्रवृत्ति हाबी भएको छ राम्रो कुरालाई राम्रो भन्ने नराम्रो कुरालाई नराम्रो भन्ने भन्ने जुन एउटा चाहिँ तटस्थ खालको चाहिँ बस्ने खालको जमात चाहिँ हाम्रो समाजमा एकदम कमी भइसकेको छ हेर्नुहोस् यो राजनैतिक दल हुनसक्छ वितृष्णा हुनसक्छ होइन मानिसहरूले चाहिँ अब आफ्नो ठाउँमा विकास भएको एकदम द्रुत गतिमा विकास भएको देख्न चाहन्थे त्यो नभएको कारणले हुनसक्छ होइन अब अहिले कोही बेरोजगारी हुनसक्छ धेरै खालका कुराहरू छन् जसले चाहिँ मान्छेलाई एकदम पीडा पुऱ्याइरहेको छ क्या मान्छेसँग धैर्यता भएन भनेदेखि अनेक खालका कुराहरू आउँछन् नकारात्मक कुराहरू आउँछन् प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री गोली हान्ने डिएसपी त्यहाँ जाने मन्त्री भौतिक पूर्व प्रधानमन्त्रीलाई हत्या भनेर त कारवाही गर्नु पऱ्यो नि त बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ संसदको कामै यही हो बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ त्यही भएर मेरो राजीनामा मागिदिनु भएको छ उहाँले त्यसो भने माधवजी त नेपालमा बस्नै पाउनुहुन्छ उहाँको नागरिकै त्याग्न पऱ्यो त्यसो भने तपाईँ पनि माधव साहबबाट भन्दा तल्लो स्तरकै पत्रकार हुनुहुँदो रहेछ सत्तापक्षबाट पैसा खाएर संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त किनभने मैले भन्न खोजेको क्वेसन के हो मैले भन्न खोजेको के हो भने त्यसो भने कुन व्यवस्थाले बनाएको हो भन्दैमा अर्को व्यवस्थाको मान्छेले बोल्न नपाउने बस्न नपाउने भन्ने हुन्छ हो संहिता त तपाईँलाई अपनाउनु भएन है मैले त स्पष्ट भनिदिएको त संसदमै स्पष्ट भनिदिएको त संविधानमा टेकेर गर्ने हो नि त संसदको नियमावलीलाई टेकेर संसद चलाउने हो नि त कोही अमुक व्यक्तिले संसद चलाउने हो र संसदको नियमावली छ नियम छ कानुन छ नीति छ त्यसरी चल्ने आवेशमा त अब तपाईँहरू जस्ता मान्छेहरू त्यस्तो क्वेसन सोधिदिनुहुन्छ अलिकति मैले अहिले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएन बुझेन भने बुझेन भन्नु पऱ्यो बुझिसके पछाडि कि त अब जबरजस्ती गर्न खोजेको भन्नु पऱ्यो तपाईँलाई मैले कहाँनिर भने अहिले तपाईँलाई कहाँनिर भने कि मैले तपाईँलाई कहाँनिर भन्ने प्रश्न त्यो प्रश्न तपाईँले कहाँनिर सुन्नु हुँदैन भने अब कोही संसदमा आफ्नो फरक विचार राख्न पाइन्छ त्यो राख्न पाउने पूर्ण अधिकार छ जुम्ली जनताले मलाई आशीर्वाद दिएर पठाएको हो कोही मान्छेले प्रचण्डजीले मलाई सामान्यवादी कोटामा राखेको होइन त्यो भावनाले त्यो बुझ्नुपर्छ दसपटक र यति नै भने मैले बालकुमारीको घटनामा मैले हत्यारालाई पक्राउ गर भनेर आवाज उठाएको थिएँ त्यही भएर मेरो राजीनामा मागिदिनु भएको छ उहाँले किनभने बालकुमारीको घटनामा दुईजना युवालाई गोली हानेर मारिदिए गोली हानेर मारिसकेपछि हामीले संसदमा आवाज के उठायौँ भने हत्यारालाई पक्राउ गर्नु पऱ्यो यो हामीले भने होइन स्वयं प्रधानमन्त्रीज्यूले फागुन 6:12:12:27 बोल्नु भएको छ मैले संसदमा दुईपटक पनि आवाज उठाइसकेँ त्यतिखेर माननीय प्रधानमन्त्रीज्यूले संसदलाई जवाब दिने कुरामा के भन्नुभयो भने बालकुमारीको घटना हत्या हो भन्नुभयो प्रधानमन्त्रीले नै हत्या हो भनेपछि त आदेश दिने गृहमन्त्री गोली हान्ने डिएसपी त्यहाँ जाने मन्त्री भौतिक पूर्व प्रधानमन्त्रीलाई हत्या भनेको त कारवाही गर्नु पऱ्यो नि त भनेर मैले माग गर्दै गर्दाखेरि उहाँले मेरो राजीनामा माग्नुभयो यस्तो नि हुन्छ जवाबका सम्बन्धमा गृहमन्त्री लिएर भौतिक पूर्वाधार मन्त्री र प्रधानमन्त्रीको जवाब
होइन अब आज पनि संसदमा सभामुखले रुलिङ गर्नुभएको छ अनि संसदमा चाहिँ काम यही हो संसदको जवाब माग्ने हो केही केही साथीहरूले मैले भनेको सुनेको छु संसदले काम गरेन भने बालकुमारीको हत्याकाण्डमा तपाईँको हत्याकाण्डमा हत्यारालाई पक्राउ गर भनेर संसदमा आवाज उठाउँदाखेरि संसदको काम नहुने भन्ने हुन्छ संसदको कामै यही हो कोही कोहीले केही लाग्छ भने केही केही साथीहरू सत्तापक्षबाट पैसा खाएर संसदको काम गरेनन् भने संसदको कामै यही हो अपराध भएको कुरा संसदमा उठाउनु पऱ्यो नि त मैले त हिजो भनेको छ त संसदमा उठाएको कुरा सरकारले सुन्दैन भने कहाँबाट सुन्छ त सरकारले सुनाउनु पऱ्यो नि त संसदको कामै त्यही हो रचनात्मक त्यही त हो त रचनात्मक यही हो त हत्यारालाई पक्राउ गर भनेर संसदमा जवाब माग्नुभन्दा रचनात्मक अरू के हुन्छ अझ आज कविता पनि भन्दै आएको छौँ यहाँभन्दा अर्को रचनात्मक के हुन सक्छ अब त्यहाँ गएर त्यो त केही भएन हिजो अस्तिका प्रतिपक्षले होइन त्यो मैले त आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्छु अब माधवजीका पार्टीको जस्तो नुन र खुर्सानी बोकेर कुर्सी भाँच्दिनँ के अरे होइन हस् धन्यवाद हजुर यदि सहमति नलिकन कसैले कसैलाई जबरजस्ती गर्छ भने त्यो बलात्कार हो अठार वर्षभन्दा मुनिका बालिकाहरूले चाहिँ सहमति दिएको भए तापनि अठार वर्षभन्दा मुनिका बालिकाहरूसँग सहमति लिएर पनि यदि त्यहाँ यौन सम्बन्ध भएको छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो बलात्कार मान्ने भनेर भनेको छ जस्तो अठार वर्षभन्दा माथिको र अठार वर्षभन्दा मुनिको बालिका बिच भएको यौन सम्बन्धको बारेमा अलग तरिकाले हामीले हेर्नुपर्छ भनेदेखि यो अठार वर्षभन्दा मुनिका बालबालिका जस्तो सेम उमेरका बालबालिकाको बिचमा भएको यौन सम्बन्धलाई चाहिँ बलात्कारको व्याख्या गर्दै गर्दा क्लस्टरिङ गरेर हेर्नुपर्छ क्या जस्तो सत्र वर्षको केटा र सत्र वर्षको केटी बिच चाहिँ यौन सम्बन्ध हुन्छ एकदम सहमतिमा हुन्छ एकदम हाँसी खुसी हुन्छ भनेदेखि नेपालको कानुनले के भन्दियो भनेदेखि सत्र वर्षको केटी चाहिँ उसले मन्जुरी दिएको भए तापनि ऊ चाहिँ पीडित भयो अनि केटा जो हुन्छ जो जसले ऊ जसले सहमतिमै चाहिँ यौन सम्बन्ध राखेको थियो ऊ चाहिँ बलात्कारी भयो नेपालको कानुनले चाहिँ समान आँखाले हेरेन अठार वर्षभन्दा मुनिको हकमा चाहिँ एज अनुसारले एज ग्यापको आधारमा हामीले बलात्कार भएको हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ भनेर भनेको हो मैले यो रोमियो जुलियट ल भन्ने छ संसारभरि यो अहिले चाहिँ यसको बारेमा चर्चा पनि भइरहेको छ धेरै देशहरूमा यसको बारे कानुन पनि बनिराखेको छ नेपालको हकमा पनि हामीले यो रोमियो जुलियट ल लिएर आउनको लागि चाहिँ ढिला भइसक्यो किनभने अनि अहिले बाल सुधार गृहमा हामीले डेटा हेऱ्यौँ भनेदेखि सरकारी डेटाले चाहिँ कम्ती देखाउँछ अनि यो चाहिँ अन्य ठाउँहरूबाट गरेका यो डेटाहरू हेर्दाखेरि चाहिँ अहिले सबैभन्दा धेरै बाल सुधार गृहमा चाहिँ जबरजस्ती करेनीमा चाहिँ परेका चाहिँ बालकहरूको सङ्ख्या धेरै छ अब जबरजस्ती गरेको एकदम बलात्कार नै गरेको भने उनीहरूलाई अलग तरिकाले हेर्नुपर्छ तर सहमतिमा भएको यौन सम्बन्ध हो भनेदेखि त्यसलाई अलग तरिकाले हेर्नुपर्छ त्यो बलात्कार चाहिँ होइन भनेर भन्न खोजेको हो यसको बारेमा कुरा स्पष्ट नै छ अब हिलो छ्याप्न खोज्नेहरू आधी काट्छन् मिलाउँछन् मिलाएर यसले यसो बोलेकी हो भनेर भन्छन् त्यसमा यो सत्यको जगमा उभिएर बोल्ने कारणले गर्दाखेरि त्यसमा खासै वाद विवाद गर्नुपर्ने विषय होइन यही नै हो भनेको अब उहाँहरू के भनिरहनु भएको छ भनेदेखि न गौरवपूर्ण इतिहास छ न भविष्य छ गौरवपूर्ण इतिहास भनेको उहाँहरूलाई त हामीले धन्यवाद दिइरहेका छौँ यो व्यवस्था लिएर आइदिनु भयो उहाँहरूले लिएर आइदिएकै व्यवस्थामा चाहिँ हामीले यो व्यवस्थामा गर्व गरेर एउटा राजनीतिक दलको रूपमा उदय हुन पायौँ हामीले त धन्यवाद भनिरहेका छौँ नि अब गौरवपूर्ण इतिहास हुनको लागि हामीले पनि के गर्नुपर्ने हो अहिले के कलेजहरूमा गएर सडकहरूमा गएर ढुङ्गा टायर ढुङ्गा माटो गरेर हान्दै के गर्दै गरेर यस्तो खालको क्रियाकलाप गर्नुपर्ने हो गौरवपूर्ण इतिहास भनेको के हो हाम्रा पनि पार्टीका नेताहरूले चाहिँ नि गएर चाहिँ सडकहरू जाम गरिदिने होइन आगो लगाइदिने यस्तो खालका क्रियाकलाप गरिदिनुपर्ने हो कि के भनेको हो त्यो अब भविष्यको कुरा गर्नुभएको छ भविष्य कसले देखेको छ उहाँहरू के त्रिकालदर्शी बाबाहरू हुनुहुन्छ हाम्रो भविष्य तुरुन्तै देखिदिइहाल्ने होइन भविष्य छैन भन्नुभएको छ हामी त इमानको जगमा उभिएर राजनीति गरिरहेका छौँ सके जति हामी गर्छौँ भोलि हामीलाई चाहनु भएन हामीले गरेको क्रियाकलापहरू जनतालाई मन परेन भने फ्यालिदिनु होला नि त त्यसमा पनि हामीलाई केही पनि आपत्ति छैन हामीले राम्रो काम गरेनौँ हाम्रो यो समाजको लागि कामै गर्न सकेनौँ भनेदेखि जनताको जे इच्छा हुन्छ त्यसमा हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ त्यही भएको कारणले यो खालको भाष्य जुन पुराना दलहरूबाट आक्षेप लाग्ने गर्छ नि ल नयाँ आऊ नयाँ आएकाहरूले चाहिँ ल राम्रो गर है मिलेर समाज बनाऊ भन्नुपर्नेमा अभिभावकहरूले हामीलाई चाहिँ यो गलत तरिकाले गलत खालको चाहिँ आरोप लगाएर न चाहिँ वर्तमान छ न चाहिँ भविष्य छ भनेर यस्तो खालको कुरा गरेको छ यो चाहिँ चित्त बुझ्नु भएन ज्वाइँलाई काममा लाउनलाई एक लाख
32,000 लिनुभएको भने मान्छे भेटे कि अनि अनि त्यसमा 8,00,000 तिरिसक्यो तर पनि गुन्डाहरू लाएर नै उसुले गर्न खोजिरहेछन् भनेपछि मान्छेहरूले चर्को ब्याज दरमा ऋण लिन बाध्य भइरहेछन् बुझ्नु पर्यो कि स्वास्थ्यको कारणले गर्दाखेरि शिक्षाको कारणले गर्दाखेरि ऋण लिनुपर्ने भयो त विपन्न वर्गको कार्ड चाहिँ नि अनि अर्को समाधान भनेको यो टास्क फोर्स विपन्न वर्गको कार्ड लिनलाई यो प्रशासनिक अलिकति झमेला छ कि त्यसको लागि टास्क फोर्स बनाएर दिउँ उहाँले किन बैङ्कबाट लिन सक्नु भएन होइन जुनमा राष्ट्रिय ब्याङ्कको निगरानी हुन्छ यो जबसम्म वित्तीय पहुँच पुग्दैन तर वित्तीय पहुँच कहाँ कहाँ नपुगेको होइन मैले कुरा गरेकोमा चाहिँ नि एकजना आमाले उहाँको भनेको ब्याङ्क वित्तीय संस्था अब यो सहकारीलाई कसरी मान्ने औपचारिक अनौपचारिक किनभने त्यसले नै आतङ्कै सिर्जना गरेको छ ब्याङ्क वित्तीय संस्था सहकारीको पहुँच पनि हुनु पर्यो भन्ने हो होइन अर्को दोस्रोमा चाहिँ नि संस्थाबाट दोस्रो मैले देखेको हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पैसा हुन्छ नि ब्याङ्कहरूले 1% राख्नै पर्ने भन्छ नि सामाजिक काममा फेरि लगाउनु पर्ने हुन्छ नि होइन त्यो सबै पैसा एक ठाउँमा गरौँ अनि त्यो सबै पैसा चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कलाई लपाउँस नभएको ठाउँमा त्यो रिटर्न आउने रिस्क हुन्छ ब्याङ्कहरूले गर्दाखेरि त्यो रिस्क भए पनि उहाँहरूलाई चाहिँ नि प्रवाह गर्थ्यौँ मैले सुनेको केसेसहरू म तपाईँलाई भन्छु एउटाले 9,00,000 रुपियाँ बच्चा बिरामी हुँदा लिनु पऱ्यो होइन अर्को छोरालाई जापान पठाउँदा लिनु पऱ्यो होइन अर्को घरमा केही काम कहाँ ज्वाइँलाई काममा लाउनलाई 1,32,000 लिनुभएको भने मान्छे भेटे कि अनि अनि त्यसमा 8,00,000 तिरिसक्यो तर पनि गुन्डाहरू लाएर नै उसुले गर्न खोजिरहेछन् भनेपछि हामीले समाजशास्त्रीहरूलाई पठाएर किन चाहिने मान्छेहरूले चर्को ब्याज दरमा ऋण लिन बाध्य भइरहेछन् बुझ्नु पर्यो कि यो हामीले यो यो तिनवटा उदाहरण हो यो तिनवटामा कति पर्सेन्ट यस्तो छ कति पर्सेन्ट यस्तो छ किनभने यदि स्वास्थ्यको कारणले गर्दाखेरि शिक्षाको कारणले गर्दाखेरि ऋण लिनुपर्ने भयो त विपन्न वर्गको कार्ड चाहिँ नि अनि अर्को समाधान भनेको यो टास्क फोर्स विपन्न वर्गको कार्ड लिनलाई यो प्रशासनिक अलिकति झमेला छ कि त्यसको लागि टास्क फोर्स बनाएर दिउँ होइन विपन्न वर्गको मुनि छन् मान्छेहरू भने सरकारले यो 9-10 रोगहरूकोमा त 1,00,000 निशुल्क गरिदिन्छ नि होइन जन सरकारले अहिलेसम्म के गरेछ जनतालाई थाहा दिनु पऱ्यो नि त होइन त्यो टास्क फोर्स बनाएर चाहिँ नि ताकि उहाँहरूले यो चक्रवर्ती ऋण सैतारी ऋण लिन नपरोस् भनेर दोस्रो समाधान यो हो होइन अनि अघि भने जस्तो चाहिँ नि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको पैसाहरू सबै एक ठाउँमा ल्याउँ आह्वान गरौँ होइन अनि त्यसपछि यस्तो वित्तीय संस्था नपुगेको ठाउँहरूमा वित्तीय संस्थाले यो त मेरो रिस्क प्रोफाइल नपुग्दैन भन्ने ठाउँमा त्यसमा चाहिँ नि राष्ट्र हाम्रो एनआरबी ले नै राष्ट्र ब्याङ्कले नै केही गरिदियोस् होइन किनभने हामीले अब शङ्खर साखुवाले जस्तो म सबैको ऋण तिर्दिन्छु भने पनि 1 वर्षपछि फेरि त्यही समाधान समस्या आउँछ नआउला भन्न सकिन्न कि त्यसकारण तुरुन्त गर्नुपर्ने भने चाहिँ नि न्याय निरूपण हो होइन त्यसको लागि रेगुलर प्रोसेसमा होइन कि ठाउँ ठाउँमा मोबाइल कोर्ट होइन त्यो राखिदिनु पऱ्यो अनि त्यो त्यो फेरि कस्तो हुनु भएन भन्दा त्यो चाहिँ अर्को भाँडो हुनु भएन त्यो त्यसको लागि चाहिँ नि त्यही पूर्व न्यायाधीशहरूसँग बसेर छलफल गरेर यसलाई कसरी गर्ने यसलाई चेक एन्ड ब्यालेन्स कसरी गर्ने मैले देखेको सबै कुरा सबैलाई आउँदैन आफूलाई नआएपछि आफूभन्दा जान्ने मान्छेलाई ल्याएर कुरा गर्नु पऱ्यो अनि त्यसकारण अरू पत्याउने भन्दा पनि जिम्मेवारी दिन सक्नु पऱ्यो होइन त्यो मात्र छलफल त चलाउनु पऱ्यो नि होइन यो छलफल चलाऊँ न त हाम्रो कल्याण श्रीमानहरूसँग पहिला पूर्व न्यायाधीशहरूको टोली बसौँ राम्रो न्यायाधीशहरूको लिस्ट त छ नि त होइन उहाँहरूसँग बसेर कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर त्यो गर्न सो मैले देखेको चाहिँ नि अहिले होइन उहाँहरूसँग कुरा गरेपछि यो हो तर विदाउट वार्ता चाहिँ गाह्रो छ हेर्नुहोस् उहाँहरूको खानाको चिसो यत्तिकै छ होइन यत्रो हिँडेर आउनुभयो खुट्टा सुनिएको छ भिज्नु भएको छ है त्यसैले त्यो पीडाको त बयान गरिसके त्यस कारण चाहिँ नि कम्तीमा तपाईँले जुन अहिले डिस्कोर्सको एउटा सुरुवात त भयो नि होइन हुनसक्छ तपाईँको भन्दा राम्रो आइडियाहरू अब आउँछ होइन आइडियाको लागि आह्वान पनि हो नि तपाईँको यो यो स्टार्टिङ सोचौँ न कसरी समाधान गर्ने भनेर धन्यवाद आज मैले अलिकति मेरो शब्द तलमाथि भयो भने तपाईँहरू त्यसैलाई ज्ञानन्दरका के अरे अब उहाँको नाम लानु होइन अब उहाँको त नामै लिनु मन छैन अब उहाँको नाम त के लिनु सडकमा कुकुरसँग सुत्ने पारसलाई नै राजा बनाउनु पर्ने कतिपटक भन्ने मैले भनिरहेको छु ल भन्नुहोस् त उसले के अरे सडकमा सुत्ने पारसलाई राजा बनाउनु पर्ने अनि उहाँलाई चाहिँ के अरे हाम्रो जनताले स्वीकार्नु पर्ने दलितको छोरालाई राजा बनाएर देखाउनुहोस् न आज एउटा जनजातिको छोरीलाई के अरे छोरालाई राजा बनाएर देखाउनुहोस् न
हाँ त्यही सडकमा कुकुरसँग सुत्ने पारखले नै राजा बनाउनु पर्ने गणतन्त्र छ र त उहाँले बोल्न पाउनु भएको छ। यदि यो गणतन्त्र व्यवस्था नभइदिएको भए उहाँले बोल्न पाउनुहुन्थ्यो भने, यसरी गाली गर्न पाउनुहुन्थ्यो भने के हुन्थ्यो अवस्था? हिजोको त तपाईँलाई थाहा छ, इतिहास तपाईँ हामी सबैलाई थाहा छ नि। मिल्दैनौँ, किन मिल्दैनौँ भने नमिल्नुको कारण के हो भने आएको तर उहाँको बाटो त फरक देख्यो, उहाँले फरक बाटो रोज्नुभयो। हेर्नुहोस् उहाँ त आज राजा भए उहाँको कुरै छैन। अब हुन त राजा अब टाउकोदेखि पैतालासम्म राजाले गरिदिएपछि, राजाले बेवर दिएपछि उहाँले राजा बोल्नु स्वाभाविक नै छ, स्वाभाविक नै छ। समाजमा समाजले चर्चा चाहेको कि समाजले ठुलो आवाज चाहेको कि समाजलाई गाली गलोच चाहेको कि समाजलाई विकास चाहेको समाजलाई नीति चाहेको समाजलाई परिवर्तन चाहेको कि के चाहेको होला? समाजले आफै निदो गर्नुहोस्, चाहेको के हो? खोइ त माननीय ज्ञानबहादुर साईजीले आजसम्म यो संसद भवनमा उहाँले उठाएको कतिवटा मुद्दाहरू उहाँले कार्यान्वयन गर्न सफल हुनुभएको छ होला भन्नुहोस् त? हामी त आज एउटा मुद्दा सदनमा उठाउँछौँ, भोलिपल्टदेखि हामी सिंहदरबार धाउन सुरु गर्छौँ त्यो मुद्दालाई कार्यान्वयन गर्नुको लागि। भनेपछि आज उहाँले जुम्ली जनताको लागि जुन जनताको आशीर्वाद लिएर आयो भनेर उहाँले गर्वका साथ भन्नुभयो, उहाँले जनतालाई बेको बनाएर उहाँ जित्नुभएको। उहाँले चुनावमा तपाईँको चाहिँ रापरवाको एउटा चाहिँ म रापरवाको चाहिँ उम्मेदवार हुँ भनेर पनि उहाँले चाहिँ पब्लिस गर्नु सोझा साझा हाम्रो कुना कब्जाको जनतालाई त उहाँले त स्वतन्त्र नै हुँ भने जस्तै गरेर उहाँले चुनावमा भोट ल्याउनु भएको थाहा छैन र हामीलाई। नत्र भने उहाँ आफै भन्नुहुन्छ माओवादीले भोट मलाई हाल्यो, काङ्ग्रेसले भोट मलाई हाल्यो, माओवादीले राजा ल्याउनुको लागि भोट हाल्छन् तपाईँहरू परिकल्पना गर्न सक्नुहुन्छ? गणतन्त्र व्यवस्था हामीले योभन्दा राम्रो के अरे व्यवस्थाको हामीले परिकल्पना गर्ने हो? हामी अझै 240 वर्ष पछाडि धकिल्ने कुरा गर्ने? हामी अझै त्यही शोषणमा जान्छौँ, हामी त्यही दमनमा जान्छौँ? कसरी हारे भन्नुहुन्छ? कसरी हारे भन्नुहुन्छ? आज हाम्रो पार्टीले देशको नेतृत्व गर्दैछ, हाम्रो पार्टीको अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ, कसरी हारे भन्नुहुन्छ? आज हाम्रै पार्टीको सांसदहरूले 5-6 मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ, कसरी हारे भन्नुहुन्छ? तपाईँले कहाँ हारे भन्नुहुन्छ? चुनाव हो, इलेक्सन हो, कहिले हारजित हुन्छ? अब एकचोटि तपाईँको चाहिँ आउनु त आयो नि, अहिले पनि 21 सिट घन्टीको आयो, त्यो आयो भन्दै तर उहाँले कति काम गर्ने काम त्यसो भने अहिले आउनुहोस् न त चुनावमा आउनुहोस् न, अब 84 चुनावमा आउनुहोस् न त। जुम्लाको जनताले उहाँलाई 84 चुनावमा जिताएछन् भन्ने हेरिराख्नुहोस् ल, यही मिडियाबाट आज यो रेकर्ड गरिराख्नुहोस्। खुला चुनौती हो नि, काम गर्नु परेन, जनताले त काम गरेपछि पत्याउने होला नि त, गफ गरेर पत्याउने त होइन होला। होइन, मेरो एउटा कुरा तपाईँलाई पत्रकारले मात्र प्रश्न सोध्नुपर्छ भन्ने के छ? म तपाईँलाई सोध्न चाहन्छु प्रश्न। एउटा जनप्रतिनिधि भनेको तपाईँको चाहिँ यो संसद भवनभित्र झगडा गर्न आएको हो कि यो यहाँ जनताको मुद्दा उठाउनु? उहाँले जनताको मुद्दा भन्दा पनि उहाँले सिर्फ राजा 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 भनिराख्नु भएको छ। राजा बनाउनु, देश बचाऊ, उहाँको त एजेन्डा नै त्यही हो, राजा बनाउनु। आज एउटा दलितको आड गर्नुहोस् न, आज एउटा दलितको छोरालाई राजा बनाएर देखाउनुहोस् न, आज एउटा जनजातिको छोरीलाई के अरे छोरालाई राजा बनाएर देखाउनुहोस् न। हँ, त्यही सडकमा कुकुरसँग सुत्ने पारखले नै राजा बनाउनु पर्ने? कतिपटक भन्ने मैले भनिरहेको छु ल भन्नुहोस् त, उसले के अरे सडकमा सुत्ने पारसलाई राजा बनाउनु पर्ने अनि उहाँले चाहिँ के अरे हाम्रो जनताले स्वीकार्नु पर्ने? चुनाव भनेको एउटा चाहिँ सुन्नुहोस् है, चुनाव भनेको एउटा टेक्निकल प्रोसेस हो, चुनाव भनेको हार जित भनेको हुन्छ कहिले? हामीले 120 सिट पनि त ल्याएको होइन, यो यो सत्यलाई पनि तपाईँहरू स्वीकार्नु पर्यो। अब 84 एउटा चुनौती छ, राम्रो काम गर्नुपर्छ है, जनताले अब चाहिँ काम हेर्दो रहेछ है, भाषण भन्दा पनि काम हेर्दो रहेछ, हामीले काम गर्नुपर्छ भन्ने एउटा त्यो संस्कार चाहिँ अहिले हाम्रो पार्टीभित्र आएको छ र मलाई लाग्छ जहाँसम्म हाम्रो जनप्रतिनिधिहरू अहिले हेर्नुहोस् त, अहिले यो के अरे गाउँपालिका र यो महानगरपालिकाको यो नगरपालिकाकोमा हेर्नुहोस् त माओवादी नै पहिलो स्थानमा आएको छ। भनेपछि यो नै एउटा चाहिँ उदाहरण हो कि माओवादी अब चाहिँ काममा बढी विश्वास गर्छन् भन्ने कुरामा चाहिँ अब यो कुरा चाहिँ छर्लङ्ग भइसकेको छ कि। र म चाहिँ के भन्न चाहन्छु भने मैले यहाँनिर चाहिँ उहाँलाई यो संसद भवन चाहिँ अलिकति उहाँले गर्दा चाहिँ अलिकति यो संसद भवनको अब मर्यादा चाहिँ उहाँले जिरोमा पुऱ्याइदिनु भएको छ, त्यो भएर अब अरू को छ र भने त्यस्तो उहाँभन्दा माथि छोडुवा कोही छ? उहाँको नाम लिनै पर्दैन, उहाँ छोडुवा भनेपछि उहाँको नाम त सिधै आइहाल्छ नि, किन भन्नु पऱ्यो? अब मन्त्रीतिर नलागौँ, संसद भएर अहिले 1 वर्षमा कति काम गऱ्यौँ, अब खै त्यो त अब तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन, अब त्यो त तपाईँहरूलाई थाहा होला। मन्त्री भन्दा पनि अब प्रचण्डको विश्वासको पात्र
हुँ कि होइन कि त्यो अब उहाँलाई अध्यक्षज्यूलाई नै थाहा होला होइन। हामीले एउटा कुरा के छ भने पार्टीले हामीले जनताले एउटा जिम्मेवारीमा पुर्याइसकेपछि हामीले सिर्फ जनताको आवाज बोल्नुपर्छ, जनताको नीति जनताको पक्षमा नीति बनाउनुपर्छ, जनताको विकासको मुद्दाहरू त्यो ठाउँको विकासको मुद्दाहरू मात्र बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अलिकति यो अलि संसद भवनलाई अलिकति यो धेरै नै अलिकति चाहिनुभन्दा बढी नै यो के भन्छ व्यवहारिसे जस्तो अवस्था जुन बनाएको छ नि हो त्यो भएको कारणले गर्दा बोल्नुपर्ने बाध्यता यो हाम्रो रहर होइन। फेरि हाम्रो यो मान्य ज्ञानबहादुर साईजी जस्तो यो पाँचजनालाई ला आउनुहोस् त म बोल्छु भनेर बोलाएको होइन, यो हाम्रो रहर होइन, यो हामी बाध्यता हो, यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। त्यो भएर चाहिँ उहाँ र अरूसँग कम्पेयर गर्न मिल्दै मिल्दैन। अब त्यो भएर काम गरौँ, जनताको हकमा काम गरौँ, जनताको मुद्दामा काम गरौँ। मन्त्रालय जिम्मेवारी पाए हाँक्न सक्नुहुन्छ किन सकिँदैन? मन्त्रालयको जिम्मेवारी हाँक्न नसक्ने पनि हुन्छन् भने मन्त्रालयको जिम्मेवारी हाँक्न नसक्ने मान्ने हुन्छन्? अब त्यो त अब समय र परिस्थितिको अब भोलि थाहा हुन्छ, त्यो त त्यसमा अब त्यसमा मेरो अहिले त्यतातिर केही छैन। शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद। ल धन्यवाद।